तपाईँ आफ्नो रुममा एक्लै हुँदाखेरि धेरै जस्तो टाइम केमा स्पेन्ड गर्नुहुन्छ? अनि नर्मली होइन एक्लै बस्नु नि बोरिङ कामै हो। अनि म चाहिँ होइन म म्याक्सिमम टाइम आफ्नो रुममा एक्लै हुँदाखेरि चाहिँ कि बुक पढ्छु, कि डकुमेन्ट्री हेर्छु, कि सिरिज, कि मुभिज, कि एनिमे हेरेर बसिरहेको हुन्छु। अनि अहिले चाहिँ होइन गर्नको लागि केही नभएर मेरो पहिला पनि मैले जर्नलिङ गर्थेँ। अनि जर्नलिङको लागि मैले चाहिँ नोटबुक पनि बनाएको थिएँ। अनि मैले जर्नलिङ नोटबुक हेर्दै थिएँ पुरानोवाला मेरो। अनि पुरानो टाइम टेबल रहेछ कि यहाँ होइन 2021 जुलाई 1तिरको। अनि यो टाइम टेबल मैले पढेँ। अनि यो टाइम टेबल अहिलेसँग कम्पेयर गर्दाखेरि त अहिले त गनै छ होइन मेरो टाइम टेबल। अनि त्यतिखेरको टाइम टेबल है त वेकअप बिहान 4 बजे उठ्ने, अगाडि ल्यापटप भएपछि र मर्निङ वाक जाने मेरो मोटिभेसन रे होइन। 4 बजे उठेर फोनमा नोटिफिकेसन र हिजोको बाँकी केही मेसेज वर्कको डिटेल जान्ने, 4:30मा मेडिटेसन स्टार्ट गर्ने, 5 बजीतिर मर्निङ वाकलाई जाने, मर्निङ वाकलाई नगए अडियो बुक सुन्ने, 6:30मा नुहाउने, त्यसपछि 7 बजेबाट काम सुरु गर्ने, 9 बजेसम्म काम गरेर 9देखि 10सम्म खाना खाने, त्यसपछि हल्का 10 बजेदेखि 2 बजेसम्म फेरि काम गर्ने, आफ्नो मेन वर्क 2देखि 5सम्म बचेको काम फिनिसिङ गर्ने या अरू काममा स्टार्टिङ गर्ने, या साथीहरूसँग डुल्न जाने, घरको काम गर्ने, न्याप लिने, 5 बजेपछि बुक पढ्ने या अरू सेल्फ डेभलपमेन्टमा लाग्ने, 7 बजीतिर सकेसम्म खाना खाने, अनि 8देखि 10सम्ममा बेडमा जाने थियो रहेछ। अब अहिले यो पढ्दाखेरि चाहिँ अहिले त खत्तमै छ मेरो टाइम सेड्युल चाहिँ।